दर्शन है सबैलाई अनि वेलकम टु नेपाली क्यान्टिन। आज चाहिँ हामी नेपाली स्टाइलको मटन करी बनाउँदैछौँ, अथेन्टिक नेपाली खसीको मासुको झोल। This recipe is inspired by my visit to Manakamana during my holiday in Nepal. यो रेसिपी चाहिँ नेपाल छुट्टीमा जाँदा मनकामना मन्दिर दर्शनपछि खाएको खसीको मासुबाट इन्स्पायर भएको हो। That mutton curry I had there was one of the best mutton curry I had in my life because all the ingredient used for this recipe was organic and locally sourced. मन्दिर दर्शन गर्नुभन्दा अगाडि खाली पेट भएकोले भनौँ या भोकले गर्दा that curry hit right on the spot. It was unforgettable. Now let's start our recipe. यो रेसिपीको लागि चाहिँ we need mutton, पाएसम्म लोकल खसीको मासु. And for the whole spices we need dried red chili, सुकेको रातो खुर्सानी, cardamom pod, सुकमेल, cloves, ल्वाङ, cinnamon stick, दालचिनी, bay leaves, तेजपत्ता, जिन्जर, अदुवा, गार्लिक, लसुन, ग्रीन चिलीज, हरियो खुर्सानी, फ्रेश कोरिएन्डर, हरियो धनिया, टमाटर, टोमेटो, प्याज, रेड अनियन। स्पाइसेसहरुमा चाहिँ टोस्टेड क्युमिन एन्ड कोरिएन्डर सीड, टोस्ट गरेको धनिया र जिराको गेडा, क्युमिन एन्ड कोरिएन्डर पाउडर, जिरा र धनियाको पाउडर, टर्मेरिक पाउडर, बेसार एन्ड सल्ट, नुन। पकाउनको लागि चाहिँ तोरीको तेल, मस्टर्ड ओइल। लेट्स स्टार्ट आवर प्रेप। फर्स्ट स्लाइस यो ओनियन, प्याजलाई स्लाइस गर्नु होला। सिमिलरली स्लाइस यो टोमेटोज, टोमेटोलाई पनि स्लाइस गर्नु होला। Once your tomato is sliced, make ginger garlic paste. While making your paste, add your toasted cumin and coriander seed together with your green chilies. अदुवा, लसुन र खुर्सानीको पेस्ट बनाउनु होला अनि पेस्ट बनाउँदा चाहिँ टोस्ट गरेको जिरा, धनिया पनि एड गर्नु होला। बेसिकली मेक जिन्जर गार्लिक चिली क्युमिन एन्ड कोरिएन्डर पेस्ट. Once it's ready, put it on the side. Heat mustard oil in a pressure cooker. Pressure cooker मा तेल तताउनु होला. Add your whole spices. तेल तातेपछि ल्वाङ, सुकमेल, तेजपत्ता, दालचिनी र सुकेको खुर्सानी हालेर फुराउनु होला। Add red onions to the oil with whole spices. प्याजलाई whole spice सँगै भुट्नु होला। Once onions are soft, add turmeric and stir. प्याज भुटेपछि बेसार हालेर चलाउनु होला। Add meat on your cooker. मासुलाई कुकरमा राखेर प्याजसँग भुट्नु होला। Make sure all the liquid dries out. मासुबाट निस्केको पानीलाई सुक्न दिनु होला। And then add salt to your meat. Season it. मासुमा नुन हालेर चलाउनु होला। मासुमा नुन हालेर चलाएपछि अदुवा, लसुन, खुर्सानी, जिरा, धनियाको पेस्टलाई मासुमा राख्नु होला अनि मज्जाले भुट्नु होला। Once your meat is seasoned, add ginger garlic chili, cumin and coriander paste and let it saute with the meat. Stir your meat while sauteing the paste. Add your tomatoes and let it soften. टमाटरलाई मासुमा हालेर गल्न दिनु होला।
Once the tomato is soft, add cumin and coriander powder and toast together with the meat. टमाटर गलेपछि जिरा र धनियाको पाउडरलाई मासुमा हालेर चलाउनु होला. जिरा र धनियाको पाउडर मासुसँग भुटेपछि एड वाटर टु द मीट. मासुमा पानी चाहिँ आफूलाई कस्तो खानु मन छ त्यही अनुसार हाल्नु होला. फर एक्जाम्पल, इफ यु वान्ट ग्रेभी एड लेस वाटर. र झोल खानु मन छ भने अलि धेरै पानी हाल्नु होला. पानी हालेपछि लेट इट बोइल. पानी हालेपछि झोललाई उम्लिन दिनु होला. वन्स द वाटर इज बोइलिङ, पुट लिड अन एन्ड कुक इट 6 to 8 विसल. झोल उम्लेपछि चाहिँ 6 देखि 8 सिट्ठी लगाई पकाउनु होला. 6 देखि 8 सिट्ठीमा चाहिँ मासु गलेर एकदम सफ्ट हुन्छ. The meat will literally fall off the bone. Once the cooker is done with the whistle, open the lid and add coriander. कुकरमा आफूले चाहे जति सिटी लागेपछि चाहिँ कुकर खोलेर हरियो धनिया हाल्नु होला. And mutton curry is ready to serve. Here we go, moment of truth. Let's find out if the taste just as I remember or not. हेर्दा त नेपालकै कुनै रेस्टुरेन्ट या भान्साघरको खसीको खाना सेट जस्तो देखेको छ. लेट्स होप इट विल डेलिभर इन इट्स फ्लेभर एज वेल. अनि यो थालमा चाहिँ अभियसली खसीको मासु, नेपालबाट ल्याएको टिमुर र आफ्नै बारीको टमाटरको अचार, करेला, तिल र चनाको तरकारी, आफ्नै बारीको रायोको साग, गाजर, हरियो काँक्रो, आफ्नै बारीको भेन्टाको तरकारी छ र अर्काको पसलको पापड र बासमती चामलको भात छ. पोखरेली बासमती चामल भए झन् दामी हुन्थ्यो. I try to make it as organic as possible, but obviously it is impossible to have all the organic ingredient when you are living abroad. अनि यो रेसिपीमा ध्यान दिनुपर्ने कुरा चाहिँ मासु पाएसम्म आफ्नै गाउँघरमा काटेको लोकल खसी युज गर्नु होला. नपाए यु क्यान गेट इट फ्रम यो लोकल बुचर. यदि हजुरहरूको मासु राम्रो क्वालिटीको छ भने रेसिपीमा टमाटर नहाले पनि हुन्छ. नेपालमा देयर आर लट्स अफ खसीको मासुको रेसिपी वेयर वी डोन्ट युज टोमेटोज. आई युज टोमेटोज इन दिस रेसिपी बिकज माई मिट इज नट लोकल एज आई वान्ट इट टु बी. Therefore, I use tomato to add flavors. कुकिङ ओइल चाहिँ मस्टर्ड ओइल युज गर्नु होला. पकाउनको लागि चाहिँ तोरीको तेल युज गर्नु होला. अदुवा, लसुन र खुर्सानीको पेस्ट बनाउँदा सिलौटामा पिस्नु होला. प्लिज डु नट युज जिन्जर गार्लिक पेस्ट फ्रम द सप और ब्लेन्डर टु मेक अ पेस्ट. सिलौटामा पिसेर नै पेस्ट बनाउनु होला. ट्रस्ट मी, इट विल मेक अ लट अफ डिफरेन्स. जिरा र धनियाको पाउडर हाल्ने टाइममा इफ यु वान्ट यु क्यान पुट मिट मसाला एन्ड रेड चिली पाउडर एज वेल इफ यु लाइक स्पाइसी. पर्सनली आई एम नट बिग फ्यान अफ रेड चिली पाउडर. वान मोर थिङ, झोल बनाउन चाहिँ फल मासु मात्र होइन, हड्डी, छाला, बोसो सबै हाल्नु होला. बिकज द बोन म्यारो फ्रम हड्डी, जेलेटिन फ्रम स्किन एन्ड नेचुरल फ्याट फ्रम बोसो will be infused in your jhol, which will make very flavorful jhol or a curry. Hopefully you like the recipe. If so, please do subscribe to Nepali Canteen. Do share it with your friends and family. अनि भिडियोलाई अन्तिमसम्म हेर्नु भएकोमा धन्यवाद. Thanks for watching till the end. I'll see you in next video. Thank you. Jai Nepal.